रेसलिङ मैले कसले ल्याइदिनु भयो यो रेसलिङमा? यो खेलमा चाहिँ मैले पहिल्यैदेखिको इन्ट्रेस्ट लिन्थेँ। मेरो एकजना दाई हुनुहुन्छ अजिङ्गर दाई, मैले विदेशमा हुँदा पनि उहाँलाई धेरै कल गर्थेँ, दाई मलाई रेसलिङ खेल्न छ। तर मलाई यो रेसलिङ चाहिँ यो नर्मली रेसलिङ खेल्नु मन छैन, यसमा सबैभन्दा भयानक रेसलिङ खेल्नु छ भन्दाखेरि, अनि दाइले चाहिँ मलाई धेरै प्रेरणा दिनुहुन्थ्यो। अनि उहाँले भन्दा भन्दै चाहिँ मैले ओमनमा म फिटनेस क्लबमा जान्थेँ, त्यहाँनिर चाहिँ रिटायर रेसलिङहरू रेसलिङ खेल्ने साथीहरू थुप्रो भेट्थेँ क्या मैले त्यही जिममा। म त्यतिखेर फिटनेस क्लब जान्थेँ, मैले जिम त गरेको छैन, म नेचुरल बडी मन पराउँछु। अनि फिटनेस क्लबमा जाँदाखेरि उनीहरू चाहिँ मलाई रेसलिङको यो हो यो हो यो भनेर चाहिँ मलाई उनीहरूले त्यही फिटनेस क्लबमै म्याटमै लडाउने होइन। अनि सङ्गत त्यहाँ एकजना मेरो मेरी भन्ने एकजना साथी पनि थिइन्, इङ्ल्यान्डकी थिइन्, उनीले मलाई जस्तै त्यो लकहरूको बारेमा सिकाउने होइन, त्यहाँ उनलाई चाहिँ म फिटनेस क्लबमा म आफै काम गर्थेँ, त्यहाँ सिकाउँथेँ भने उसले मलाई रेस्लिङ सिकाउँथेन। अनि पछिल्लो समयमा आएर चाहिँ मैले एउटा रेस्लिङ चाहिँ जोस् नर्मली रेस्लिङ खेलेँ यहाँकै साथीहरूसित, तर मलाई त्यसमा इन्ट्रेस्ट आएन। त्यस पछाडि म ब्रेक बसेँ 1.5 वर्ष, म यो रेस्लिङ खेल्दिनँ, यो त बिल्कुलै होइन मलाई मन परेन। 1.5 वर्ष बसेँ त्यस पछाडि, अनि पहिलाका पुराना रेस्लरहरू मलाई भेट्न आउनुभयो। भेट्न आएपछि उहाँहरूले प्रस्ताव गर्नुभयो, तपाईँ एउटा रेस्लिङको कम्पनी खोल्नुहोस्, हामी साथ दिन तयार छौँ, अनि तपाईँको यो एकदम तपाईँ हिम्मतिलो हुनुहुन्छ, हामीसँग चाहिँ बजेट छैन, तपाईँ यसो यसो गर्नुहोस् भनेर उहाँहरूले आइडिया दिनुभयो। मैले कम्पनी खोलेँ, UWE अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट मेरो आफ्नै कम्पनी हो। मैले यो खेलेर यो खोलेर चाहिँ मैले अब मलाई हिम्मत आयो, तर कसो अब मैले कसो गर्नु पर्यो भनेपछि 1.5 वर्ष मैले कन्टिन्यू ट्रेनिङ गरेँ। त्यो दौरानमा मेरो हात भाँच्यो, खुट्टा भाँच्यो, यो घाँटीको गर्दन गयो, यो मेरो ब्युटी बोन पनि गयो होइन, तर पनि मैले छोडिनँ क्या। त्यो दिनलाई सम्झेँ मैले, जुन दिन म यति जोखिममा हुन्थेँ, यति लासहरूको चाहिँ लासहरूको पसारो लागेको ठाउँबाट म हिँड्थेँ होइन, यो त मेरो केही पनि थिएन कि, यो हात खुट्टा भाँचिनु ट्रेनिङ गर्नु होइन। एकदमै मलाई झल्झल त्यतिखेर चाहिँ भोक भोकै लडेको होइन, अब भोक भोकै लडाएको त्यस्तो याद आएको कारणले चाहिँ मैले छोडिनँ। ठ्याक्कै 1.5 वर्ष पछाडि अनि लकडाउन, ठ्याक्कै लकडाउन दोस्रो लकडाउनमा मैले एउटा गेम राखेँ इन्डियासँग, त्यो सुरुकै गेममा चाहिँ मैले वुमेन च्याम्पियनसिप बेल्ट चाहिँ हात पारेँ इन्डियालाई जितेर। त्यसो नेपालमा भएको रङ्गशालामै भएको, मैले झन् त्यतिखेर एकदमै मलाई झन् हौसला भयो। मेरो बुवाको अन्तिम इच्छा पनि थियो, मेरो बुवा त्यसको 7 दिन पछाडि बित्नुभयो, त्यो गेममा मेरो बुवा हुनुहुन्थ्यो, हेर्नुभयो बुवा 7 दिन पछि बित्नुभयो, बुवाको अन्तिम इच्छा पनि मैले पुरा गरेकी थिएँ। त्यस पछाडि चाहिँ मलाई धेरै हौसला आयो, अनि झन् अगाडि खेलिसकेको थिएँ, तर जोखिमवाला गेम चाहिँ मेरो थियो त्यहाँबाट सुरु भएको। अनि त्यसमा पनि मलाई यस्तो लाग्यो कि म केटीहरूसँग चाहिँ अब खेल्दिनँ, किनभने मलाई केटीहरूसँग खेल्न डर लाग्न थाल्यो। अब उनीहरूलाई हान्ने बित्तिकै अय्या भनिदिने होइन, अय्या भन्ने बित्तिकै त यस्तो लाग्छ कि मुटु सिरिङ्ग हुन्छ नि त हान्नलाई, तर म त जति हाने पनि खाने मान्छे हो, मलाई त अब अहिले पनि तपाईँले हेरिराख्नु भएको छ, मलाई कुर्सी बजार्छन् होइन, भाटा हान्छन्, कुर्सी हान्छन्, ट्युबलाइट त अब मेरो शरीरमा 22-25 झन्डै 22-25 वटा भन्दा बढी ट्युबलाइट बजारिसक्यो। अब अपरेसन गर्ने बेला भएको छ मेरो होइन, पछाडि चाहिँ मेरो ढाडमा 2-3 ठाउँ अपरेसन गर्ने बेला भएको छ, तर म सरकारलाई बिन्ती गर्न जाँदैछु छिटै, किनकि मेरो स्वास्थ्यको ख्याल त गर्नु पर्यो नि त उहाँहरूले, मेरो अरू केही नगर्दै पनि कमसे कम मेरो स्वास्थ्य बिमा चाहिँ नेपाल सरकारले गर्नु पर्यो भन्ने मेरो मान्यता के। त्यसको लागि चाहिँ म अब अहिले पनि जोखिममै छु। जस तपाईँको चाहिँ पहिलो पटक रेस्लिङ खेल्दाको तपाईँको अनुभव कस्तो रह्यो, मतलब ए यस्तो पो हुँदो रहेछ भने त्यस्तो केही अनुभव छ? अनुभव त धेरै छ नि, पहिलो पटक चाहिँ रिङभित्र छिर्दा त्यस्तो लागेन, किनभने म स्टेज प्रोग्राम गर्थेँ, मैले विदेशमा चाहिँ विदेश मेरो खाडीमा मैले 11 वर्ष बिताएकी छु, 11 वर्षमा चाहिँ मैले स्टेज प्रोग्राम कयौँ गरेकी छु, म कल्चर डान्स पनि गर्छु, कल्चर डान्स मैले चाहिँ 10 वर्ष गरेँ हजुर, अनि त्यस पछाडि म अब कविता वाचनहरू गर्छु, अनि त्यो भएर चाहिँ मैले चाहिँ कस्तो सोचेँ भनेपछि त्यस्तै लाग्यो क्या मलाई चाहिँ, त्यही स्टेजमा चढे जस्तो होइन, स्टेजमा चढेर त्यस्तो फिलिङ खासै लागेन। तर जब मैले यो हार्डकोरलाई चाहिँ अप्लाएँ, जब यो नेपालमा पहिलो एउटा
nari aina, ma afle afle saman garsu ke, yo bida bada khelda. Kinaki euta ma mahila hu jo ki death match khelchu. Ha. Khelnu bhanda agadi sign garera khelchu ke. Matlab ke gari? Kei mare mare bhane, kasaila pani jhamela nahos. Na police prashasan lai, na aayojak lai, na Nepal sarkar lai, na mero paribar lai, na usko paribar lai. Ha. Knockout game. Knockout game. Kina mandi ca blood match hardcore bani viti case. Yo ce jati aba sona sa ke sa ke aba asti tapa hai asti shukravar ko game ma pani hernu bola mero chai drop kick bhancha telai drop kick anda har chai mero yo rokeko thyo ani chai tyo referee le aera chai malai push garera chai mero saas feri aera khereko kheleko thie maile saasi rokyo saas rokeko thyo mero dherai bersa ma rokyo ani maile ishara le chai aera push up gar bhanepachi push garepachi chai khatakka bhara aayo haina ani yo अहिले चाहिँ मलाई यो हार्डकोर खेल्दा चाहिँ यस्तो लाग्छ कि म कति खेर के हुन्छु भन्ने के त्यो त्यस्तो लाग्छ के तर पनि म खुशी लिएर जान्छु खुशी लिएर जान्छु खुशी लिएर भेट्छु